माननीय मन्त्री एकछिन रोकिनुस् के हो तपाईको बुझ्न पाइन सम्माननीय सभा महोदय यहाँ यो विधेयक प्रस्तुत गर्ने अनुमति माग्ने प्रस्ताव का लागि मन्त्री उभिनु भएको छ कि यसको सैद्धान्तिक व्याख्या या प्रश्न पार्न उभिनु भएको छ यो मैले बुझ्न सकिन त्यसकारणले कुन दफा अनुसार कसरी उहाँ बोलिरहनु भएको छ यो स्पष्ट हुनु पर्यो स हाउस तपाई बस्नुस् माननीय मन्त्रीको ध्यान आकर्षण गराउँछु दलिता निवासले देखाइहाल्यो नि सारा प्रहरीले यसले चाहिँ सार्वजनिक सम्पत्ति जग्गा व्यक्तिमा दर्ता गरिदियो भनेर उजुरी आयो त्यो प्रहरीको मुद्दा फिर्ता महानिरीक्षकले त्यस्तो गर्न पाउने रहेछ 17,000 मध्ये 5,000 को त जिम्मा लिन्छु भन्ने पनि आएको हो सार्वजनिक रूपमा अब यो सत्य हो कि होइन सिंहदरबार चाहिँ भागबन्दा हुने पीडितले न्याय नपाउने भन्ने आयो जनताको गुनासो हिजोको सशस्त्र संघर्षको उद्देश्य के रहेछ किन गरिएको रहेछ भन्ने त संविधानले लेखिसक्यो त्यसैले गर्दाखेरि तथापि यसको डिटेलमा खोज्ने काम बाँकी छ हिजो द्वन्द्वका कारणहरू के थिए किन द्वन्द्वहरू भए वा द्वन्द्वको क्रममा मानव अधिकारको उल्लङ्घन किन भए र त्यसका कारणहरू थिए र त्यसको जवाफदेही कसो छ भन्ने कुरा खोज्नको लागि नै टिआरसी गठन गर्नुपर्ने हो यो सशस्त्र द्वन्द्वको संविधानमा लेखिएको परिभाषा र त्यस बेलाको माग मैले माग के थियो त्यो पनि अनुसूचीमा राखौँ भनेको सशस्त्र द्वन्द्वको माग त्यसकारण मन्त्रीजीले जवाफ दिनुहुँदा संविधानमा यस्तो लेखिएको छ भन्नुभयो त्यो शब्द चाहिँ सशस्त्र द्वन्द्वको मागमा छैन सशस्त्र द्वन्द्वको मागमा जे छ त्यो चाहिँ लेख्नु उपयुक्त हुन्छ भनेर मैले उठाएको थिएँ त्यसैले मैले आफ्नो यो विरोधको सूचना फिर्ता नलिने जानकारी गराउन चाहन्छु त मानव अधिकारको गम्भीर उल्लङ्घनलाई पनि अब मानव अधिकार उल्लङ्घनको रूपमा समावेश गरेर गम्भीर उल्लङ्घनलाई मानव अधिकार उल्लङ्घनमा मात्र त्यस्तोलाई छोडिदिने भन्ने रहेछ अब मानव अधिकारको उल्लङ्घन भएपछि त सजाय हुनुपर्छ मेलमिलापले त मानव अधिकारको उल्लङ्घन मेलमिलापले हुने भए मानव अधिकार उल्लङ्घनै भएन मानव अधिकारको उल्लङ्घन हो भने मेलमिलाप होइन त्यहाँ सजाय हुनुपर्छ तर यहाँ के रहेछ मानव अधिकारको उल्लङ्घनलाई मेलमिलापबाट टुङ्ग्याउने मानव अधिकारको गम्भीर उल्लङ्घनलाई मात्र नछोड्ने भन्ने लेखिया छ त्यस यो हिसाबले सशस्त्र द्वन्द्वको केही पनि यसमा नपर्ने रहेछ र जबसम्म यो कानुन संशोधन हुँदैन थियो टिआरसी गठन भएर पनि काम गर्न सक्दो रहेनछ भन्ने कुरा आठ वर्षसम्म हामीले आयोग बनाउँदा पनि यो समस्याको समाधान भएन त्यसैले सम्मान्य सभाज्यू मार्फत म मान्यज्यूको र अरू यस सम्मान्य सदनलाई के निवेदन गर्न चाहन्छु भने सरकारले आयोगहरू मात्रै पालेर बस्न सक्दैन थियो यो समस्याको समाधान गर्न चाहन्थ्यो त्यसैले यो निर्वाचनको यो कोइन्सिडेन्टली यति बेला पर्यो तर हामी जेन्युनली नेपालको ट्रान्जिसनल जस्टिस प्रोसेसलाई लजिकल कन्क्लुजनमा पुगाउँछौँ भनेरै यो विधेयक आएको हो त्यसैले म सम्पूर्ण राजनीतिक दलहरू मान्य सांसद सबैलाई अनुरोध गर्न चाहन्छु यो सेसनबाट यो विधेयक पारित गरौँ एउटा क्रेडिबल ट्रान्जिसनल जस्टिस प्रोसेस इस्टाब्लिस गरौँ र नेपालको शान्ति प्रक्रियाको बाँकी रहेको काम पुरा गरौँ भन्ने कुरा म यहाँ चाहिँ निवेदन गर्दै यसका अरू तमाम विषयहरूमा दफावार छलफल हुँदाखेरिका क्रममा भोलि हामी छलफल गर्न सक्ने नै भएको हुनाले त्यति बेला म चाहिँ के छ भन्दाखेरि सम्मानित सदनले उठाएका हरेक प्रश्नको जवाफ दिन म यहाँ उपस्थित हुनेछु पीडितको माग र सर्वोच्चको फैसला अनुसार भनेर भनिए पनि पीडितलाई न्याय दिने ढङ्गले आएन भन्ने एउटा आएको छ र कानुन मन्त्री जीले सुरुमै प्रतिबद्धता गर्नुभएको रहेछ पीडितलाई न्याय दिने गरी म ल्याउँछु यो विधेयक भनेर उहाँले र यसमा कानुन मन्त्रीज्यू चुक्नुभयो भनेर पनि आएको छ र यो कानुन यो विधेयक ल्याउनुभन्दा पहिला परामर्श केन्द्र परामर्श लिएर त्यसको एउटा अन्तिम प्रतिवेदन तयार भएको त्यो प्रतिवेदन पनि सार्वजनिक गरिएन र त्यसपछि र विधेयक तयार गर्दा पनि पीडितहरूलाई हामी यस्तो प्रावधान राख्दैछौँ भनेर त्यस्तो किसिमको कुनै सूचना नभएको गुनासो छ र यसले त सबै पीडकलाई उन्मुक्ति दिने ढङ्गले ल्याइएको भन्ने छ र यसरी पीडकहरूलाई उन्मुक्ति किन दिनु पर्यो भन्ने विषय चाहिँ फेरि केही विश्लेषकहरूको भनाइ यो गठबन्धन सरकार अब चुनावमा संयुक्त मोर्चा बनाएर जित्नलाई सजिलो बनाउनलाई यो विधेयक आवश्यक छ भन्ने आएको रहेछ भनेपछि त चुनावमा जित्ने फेरि सिंहदरबार कब्जा गर्ने पीडित जेसुकै होस् त्यसरी ल्याइएको भन्ने जनताको गुनासो छ
यसमा अब मन्त्रीज्यूले भन्नु हुनेछ रको संक्रमणकालीन न्याय अन्य ऐनसँग पनि सम्बन्धित हुन्छ यो विधेयकले मात्र पूर्ण हुँदैन संक्रमणकालीन न्याय भनेको भन्ने पनि छ र साथसाथै मानव अधिकार उल्लङ्घन र मानव अधिकारको गम्भीर उल्लङ्घनको यो परिभाषा यसमा नमिलेको र यो परिभाषाले सबै चीज छोड दिएको मानव अधिकारको गम्भीर उल्लङ्घनलाई पनि अब मानव अधिकार उल्लङ्घनको रूपमा समावेश गरेर गम्भीर उल्लङ्घनलाई मानव अधिकार उल्लङ्घनमा मात्र त्यस्तोलाई छोड दिने भन्ने रहेछ अब मानव अधिकारको उल्लङ्घन भएपछि त सजाय हुनुपर्छ मेलमिलापले त मानव अधिकारको उल्लङ्घन मेलमिलापले हुने भए मानव अधिकार उल्लङ्घन नै भएन मानव अधिकारको उल्लङ्घन हो भने मेलमिलाप होइन त्यहाँ सजाय हुनुपर्छ तर यहाँ के रहेछ मानव अधिकारको उल्लङ्घनलाई मेलमिलापबाट टुङ्ग्याउने मानव अधिकारको गम्भीर उल्लङ्घनलाई मात्र नछोड्ने भन्ने लेखिया छ त्यस यो हिसाबले सशस्त्र दण्डको केही पनि यसमा नपर्ने रहेछ मानव अधिकार उल्लङ्घनको गम्भीरमा नपर्ने रहेछ त्यसरी चाहिँ बन्दोबस्त गरेर ल्याइयो भनेर पनि जनताको गुनासो छ र साथसाथै यो विधेयकमा सशस्त्र द्वन्द्वको निर्धारित लक्ष्य के हो त्यो अनुसूचीमा लेख्नु पर्यो सशस्त्र द्वन्द्व मात्र लेखाएको छ र त्यसको लक्ष्य के हो अब विधेयकमा लेखेपछि त सशस्त्र द्वन्द्व भनेको यसको लागि भएको भनेर पनि हुनु पर्यो नि भोलि कसैले यो ऐन बनेपछि हेर्दाखेरि सशस्त्र द्वन्द्व भनेर लेखाएको छ त्यो के हो त भन्दाखेरि त्यो त थाहा छैन भनेर जवाब त दिन मिलेन त्यसकारण सशस्त्र द्वन्द्व के को लागि भयो त्यहाँ अलिकति अनुसूचीमा लेख्नु जरुरी हुन्छ र साथसाथै त्यसमा प्रमुख व्यक्तिहरू सशस्त्र द्वन्द्वमा राज्य पक्ष र सत्ता पक्ष सत्ता पक्ष र द्वन्द्व पक्षका प्रमुख व्यक्तिहरू को को हुन् किन यो द्वन्द्व भयो त्यो पनि अलिकति लेख्नु पर्ला विधेयकमा र यसबाट के कति क्षति भयो अब एकपटक 17,000 मध्ये 5,000 को त जिम्मा लिन्छु भन्ने पनि आएको हो सार्वजनिक रूपमा अब यो सत्य हो कि होइन र यसमा हामीले कसरी यो विधेयकमा उल्लेख गर्ने यस यो विषय र विस्तृत शान्ति सम्झौता भएको 6 महिनाभित्र यो सबै बन्दोबस्त गर्ने भन्ने थियो 15 वर्षसम्म भएन भनेपछि सिंहदरबार चाहिँ भागबन्दा हुने पीडितले न्याय नपाउने भन्ने आयो जनताको गुनासो त्यसकारण यो विषय पनि यो विधेयकमा कसरी समीक्षा गर्ने आउनु पर्यो र साथसाथै सरकारी कोषबाट क्षतिपूर्ति राहतको कुरा छ र त्यो राहत कोष राहत र क्षतिपूर्ति कति गयो र ककसले त्यो बुझिलिए बल्कमा बुझिलिएको हो कि व्यक्ति व्यक्तिले पाएको हो कि बल्कमा बुझ्ने कोही हुनुहुन्छ भने नाम आउनु पर्यो यहाँ यति चाहिँ राज्यको राहत कोष यसरी बुझिलिएको भनेर आउनु पर्यो र अर्को प्रधानमन्त्रीद्वारा नियुक्त महान्यायाधिवक्तालाई मुद्दा चलाउने र नचलाउने अधिकार दिने कुरो ललिता निवासले देखाइहाल्यो नि सारा प्रहरीले यसले चाहिँ सार्वजनिक सम्पत्ति जग्गा व्यक्तिमा दर्ता गरिदियो भनेर उज्रियायो त्यो प्रहरीको मुद्दा फिर्ता महान्यायाधिवक्ताले त्यस्तो गर्न पाउने रहेछ भनेपछि यो अधिकार यहाँ दिनुहुन्न हामीसँग उदाहरण छ नि र आयोगको म्याद थप्नकै निम्ति यसरी विधेयक पटक पटक ल्याउनु ऐन संशोधन गर्नु काम चाहिँ नहुने विधेयक मात्र कतिचोटि संशोधन गर्ने यो चाहिँ मिल्दैन यतातिर पनि हाम्रो ध्यान जानुपर्छ र अब सरकारको एउटा म ध्यान आकर्षण गराउन चाहन्छु भक्तपुर नगरपालिकाले दिएको मिवा इतापाके भन्ने त्यसमा दुईआना दुई पैसा भनेर आधा मान्छेलाई जग्गा आवास योजनाको जग्गा वितरण भइसकेको अहिले भूमि सुधार मन्त्रालयले 4 आना बनाउनु पर्छ आधा दुईआना दुई पैसामा भएपछि 4 आना कसरी बनाउने त्यसकारण यसमा फुकुवा गरिदिनुपर्छ यो पनि मानव अधिकारको हनन हो आधाले फिर्ता पाइसक्यो आधालाई 4 आना एउटै आवास योजना नगरपालिकाको अर्को सिटिभिटीले भक्तपुर नगरपालिकाको नर्सिङ कलेजको भर्ना मात्र रोक्ने काम गर्छ मानव अधिकार हनन होइन जनतालाई परेको पीडा पनि त छलफल हुनु पर्यो नि संसदमा सरकार कसरी बलियो बनाउने संयुक्त मोर्चा बनाउने त्यसको लागि मात्र विधेयक आउने
सर्वसाधारण जनताको लागि माननीय सदस्य तुङ्याउनु पर्यो समय सक्यो र यो विषय म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु यो दुवै विषय सिटिबिटीले नगरपालिकाको कक्षा नर्सिङ कक्षा रोकेको विषय र आवास योजनामा दुयाना दुई पैसालाई चारना भनेर 20 मा मन्त्री भूमि सुधार मन्त्रालयले निर्णय गर्यो यसलाई खारेज गर्नुपर्छ फुकुवा गर्दिनु पर्छ धन्यवाद माननीय सदस्यहरू अब विधेयक प्रस्तुतकर्ता माननीय कानून न्याय तथा संसदीय मामिला मन्त्री श्री गोविन्द प्रसाद शर्मा कोइरालालाई उक्त विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि प्राप्त विरोधका सम्बन्धमा संक्षिप्त वक्तव्य दिन अनुमति दिन्छु सम्माननीय सभामुख महोदय माननीय प्रेम सुवाल जीले बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 माथि यो प्रतिनिधि सभा नियमावली 2075 को नियम 104 बमोजिम विरोधको सूचना राख्नु भएको र त्यसको बुदाहरू र जस्टिफिकेसन एकदमै प्रिसाइज ढंगले सम्मानित सदस्य समक्ष प्रस्तुत गर्नुभएको छ त्यसको जवाफ दिने प्रयोजनको लागि सम्मानित सदन समक्ष सम्माननीय सभामुख ज्यूको अनुमतिले म उपस्थित छु सम्माननीय सभामुख ज्यूले संक्षिप्त वक्तव्य भन्नुभएको हुनाले म कोशिश गर्छु तर उहाँले उठाउनु भएका केही सवालहरूलाई एड्रेस नगर्दा अलिकति यसको प्रस्तुतता नहुने भएको नाले अलिकति इलाबोरेटिभ तर प्रिसाइज गर्ने अनुमति चाहन्छु उहाँले लिखित रूपमा उठाएका प्रश्नहरू र अहिले सम्मानित सदन समक्ष त्यो विरोधको सूचनाको सूचनालाई सब्स्टान्सिएट गर्ने प्रयोजनार्थ बोलेका केही विषयहरू खास गरी यो विधेयक दर्ता भइसकेपछि पब्लिक डिस्कोर्समै रहेका विभिन्न कोडहरूबाटै उठेका कुराहरू भन्ने कुरा म एक्नोलेज गर्न चाहन्छु जस्तो यो विधेयकलाई पीडितलाई न्याय दिनको निम्ति आएन कानून मन्त्री यसमा चुक्नुभयो सातै प्रदेशमा गरिएको परामर्श गोष्ठीबाट आएका सुझावहरूको प्रतिवेदन सार्वजनिक गरिएन गम्भीर उल्लङ्घनको अपराधको परिभाषा मिलेन मानव अधिकारको उल्लङ्घनमा मेलमिलापको अवधारणा चाहिँ विरोधाभासपूर्ण भयो राहत र क्षतिपूर्तिको बारेमा अहिलेसम्म कति गएर कसले पायो जस्ता प्रश्नहरूमा छलफल हुनुपर्छ भन्ने हिसाबले जुन उहाँले प्रश्नहरू उठाउनु भएको छ र लिखित रूपमा उठाएका केही प्रश्नहरू पनि छन् त्यसको सन्दर्भमा म पहिला के निवेदन गर्न चाहूँला भने लामो म गर्दिन ट्रान्जिसनल जस्टिस र क्रिमिनल जस्टिसको बिचमा फरक हुन्छ सामान्य समयमा युद्ध नभएको बेलामा सामान्य अपराधहरू जसरी गरिन्छन् त्यो अपराधहरूलाई डिल गर्नको लागि क्रिमिनल जस्टिस सिस्टम हुन्छ र त्यो क्रिमिनल जस्टिस सिस्टमले नै डिल गर्छ तर जति बेला मुलुक एउटा द्वन्द्वमा गएको हुन्छ जहाँ युद्ध भएको हुन्छ जहाँ सशस्त्र सङ्घर्ष भएको हुन्छ त्यहाँ मानव अधिकारका उल्लङ्घनहरू हाम्रो मुलुकमा मात्र होइन संसारभरि नै भएका छन् त्यसलाई डिल गर्नको लागि क्रिमिनल जस्टिस सिस्टमले मात्रै सम्भव नभएर दोस्रो विश्वयुद्धपछि न्युरेम्बर्ग ट्रायल भयो टोकियो ट्रायल भयो त्यो ट्रायलहरूबाट पनि वास्तवमा त्यो युद्धले दिएको पीडा सम्बोधन हुन नसकिसकेपछि पछिल्लो समयमा संसारमै ट्रान्जिसनल जस्टिस भन्ने एउटा कन्सेप्टको विकास गरियो फर्मल ट्रायल सिस्टम वा कोर्ट सिस्टमबाट कन्फ्लिक्टको इस्युहरू डिल गर्न सकिँदो रहेनछ त्यसैले यसमा ट्रुथ जस्टिस रिप्यारेसन र इन्स्टिट्युसनल रिफर्म अथवा सत्य न्याय परिपूरण र संस्थागत सुधार यो चारवटा पिलरहरू भएको ट्रान्जिसनल जस्टिसको अप्रोचबाट जानुपर्छ र ट्रुथ सिक गर्ने फर्मल मेकानिजमले सक्दैन अथवा स्टेटको स्थायी संरचना यो पर्मानेन्ट स्ट्रक्चरबाट पोसिबल हुँदैन त्यसको लागि टेम्पोररी एउटा चाहिँ ट्रुथ कमिसन बनाउनुपर्छ र त्यो ट्रुथ कमिसनले द्वन्द्वका कारणहरू पत्ता लगाउने द्वन्द्व किन भएको भन्ने कुरा पत्ता लगाउने द्वन्द्वको क्रममा भएका मानव अधिकारका उल्लङ्घनका घटनाहरू पत्ता लगाउने र त्यसको ट्रेन्ड के थियो प्याटर्न के थियो किन ती घटनाहरू घटे के कारणले द्वन्द्व भयो यो सबै कुराहरू पत्ता लगाइसकेपछि
केही गम्भीर प्रकृतिका मानव अधिकारका घटनाहरूमा ट्रायलमा लिएर जाने अरु सबै कुरामा मेलमिलापको बारेमा जाने बारेमा संसारमै आम सहमति छ संसारमै आम सहमति छ त्यसैले गर्दाखेरि यसमा पीडितको अहिले माननीयजीले उठाउनु भएको जस्तो वास्तवमा के छ भन्दाखेरि यो यो सामान्य मानव अधिकारको घटनामा पनि यदि मेलमिलाप नगरेर ट्रायलमा जाने हो भने यो वास्तवमा संकरणकालीन न्याय प्रक्रिया हुँदैन फौजदारी न्याय प्रणाली हुन्छ संकरणकालीन न्याय प्रक्रिया हो फौजदारी न्याय प्रणाली हो त्यसैले क्रिमिनल जस्टिस सिस्टम र ट्रान्जिशनल जस्टिस प्रोसेस भन्ने गरिन्छ संसारभरि नै भन्ने गरिन्छ त्यसैले मेरो निवेदन गराई के हो यसमा सरकार चुकेको होइन कानून मन्त्री चुकेको होइन यसै संसदमा धेरै पटक उठेका प्रश्नहरू यसै विषयमा हामीले 63 सालमा शान्ति सम्झौता गरिसकेपछि भइरहेका छलफलहरूका आधारमा यो चारैवटा पिलरहरूलाई राखेर गम्भीर अपराधमा सजाय पनि गर्न सक्ने गम्भीर हेनियस क्राइममा अरू कुरामा मेलमिलापको वातावरण बनाएर रिकन्सिलिएसनमा लिएर गएर परिपूर्ण मार्फत उहाँले राम्रो कुरा उठाउनु भयो क्षतिपूर्तिको बारेमा वास्तवमा पीडितलाई परिपूर्ण दिनुपर्ने हुन्छ कतिपय खोज्दाखेरि प्रोपिटेटरहरू अथवा पीडकहरू नभेटिन सक्छन् त्यो पीडक भेटिएन भन्दैमा पीडितको इन्साफ उनीहरूले न्याय पाउनु पर्दैन भनेर परिपूर्णको माध्यमबाट ती चिजलाई डिल गरेर लिएर जानुपर्छ भन्ने हिसाबले के छ भन्दाखेरि यो विधेयकमा व्यवस्था गरिएको छ अब जहाँसम्म सातै प्रदेशमा गरिएको प्रतिवेदन सार्वजनिक गरिएन भन्ने कुरा छ हामीले एउटा सात प्रदेशमा सबै पीडित र त्यहाँका नागरिक समुदायका व्यक्तिहरूसँग छलफल गरेर आइसकेपछि काठमाडौँमा एउटा केन्द्रीय स्तरमा सबै स्टेकहोल्डर राखेर गरेको थियो र त्यो दिन तलबाट आएका सबै सिफारिसहरूलाई हामीले त्यहाँ हिमालय होटलमा गरेर देखाएका थियौँ त्यहाँ लिडिङ ह्युमन राइट एक्टिभिस्टहरू पनि हुनुहुन्थ्यो सम्पूर्ण पीडित विभिन्न पक्षका पीडितहरू पनि हुनुहुन्थ्यो त्यहाँ हामीले यो यो सिफारिस आएको छ भनेर प्रस्तुत गरेका थियौँ त्यो त्यही सिफारिसकै आधारमा चाहिँ के छ भन्दाखेरि यो विधेयक मसौदा गर्ने काम गरिएको छ अब परिभाषा लगायतका कुराहरूमा उहाँले उठाउनु भएको गम्भीर अपराधको परिभाषा मिलेन भन्ने प्रसङ्ग उठेको छ माननीयजीले उठाउनु भएको कुरा वास्तवमा यो विषयमा बजारमा उठेकै कुरा उठाउनु भएको हो यो अहिले हामी सैद्धान्तिक छलफलमा छौँ भन्ने कुरा माननीयजीलाई भन्दा मलाई भन्दा बढी माननीयजीलाई थाहा छ भोलि यसको के छ जब हामी दफावार छलफलमा जान्छौँ दफावार छलफलमा जाने कुराहरू यसमा कतिपय कुराहरूमा यस सम्मानित सदनमा छलफल हुन सक्ने अवस्था छँदै भएको हुनाले अहिले मैले त्यसका कन्टेन्टमा निवेदन गर्न चाहिनँ खालि एक दुईवटा कुरा चाहिँ माननीयजीले उठाएको कुरा मलाई भन्न मन लागिहाल्यो मैले लामो गर्दिनँ उहाँले बडा मिठोसँग लेख्नु भएको छ सशस्त्र द्वन्द्वको निर्धारित लक्ष्य के थियो निर्धारित लक्ष्य विपरीत मानव अधिकारको गम्भीर उल्लङ्घन अर्थात् निशस्त्र व्यक्ति वा समुदाय विरुद्ध लक्षित गरी हत्या अपहरण व्यक्ति बेपत्ता पार्ने काम किन भयो एक्ज्याक्टली टिआरसी यसैको लागि चाहिन्छ टिआरसीले किन हिजो द्वन्द्व भयो समाजमा डिस्क्रिमिनेट थियो हामी कुकुरको पूजा गर्थ्यौँ मान्छेलाई हामी छुँदैनथ्यौँ उनीहरूले छोएको हामी खाना खाने त पर जाओस् उनीहरूको घरतिर दाइने नपरोस् घर भनेर देब्रे पारेर हिँड्ने समाज थियो विभिन्न समुदायका भाषाका कारणबाट उनीहरूको एउटा भेगको कारणबाट भौगोलिक कारणबाट लिङ्गको कारणबाट समाजमा यति चरम विकृति विसङ्गति थियो एउटा पोलिटिकल चेन्जको आवाज उठ्यो त्यसपछि त्यसले युद्धको रूप लियो युद्धको रूप लिएपछि शान्ति सम्झौता भएर हामीसँग संविधान आयो माननीयजीले सोध्नुभएको प्रश्न नेपालको संविधानको प्रस्तावनाको पहिलो प्रस्तावनाले उल्लेख गर्छ यसले भन्छ राष्ट्रिय हित यसको उद्देश्य यहाँ लेखेकै छ लोकतन्त्र र अग्रगामी परिवर्तनको लागि नेपाली जनताले पटक पटक गर्दै आएको ऐतिहासिक जनआन्दोलन र सशस्त्र सङ्घर्ष यो त हामीले लेख्यौँ त हिजोको सशस्त्र सङ्घर्षको उद्देश्य के रहेछ किन गरिएको रहेछ भन्ने त संविधानले लेखिसक्यो त्यसैले गर्दाखेरि तथापि यसको डिटेलमा खोज्ने काम बाँकी छ हिजो द्वन्द्वका कारणहरू के थिए किन द्वन्द्वहरू भए वा द्वन्द्वको क्रममा मानव अधिकारको उल्लङ्घन किन भए र त्यसका कारणहरू थिए र त्यसको जवाफदेही कसो छ भन्ने कुरा खोज्नुको लागि नै टिआरसी गठन गर्नुपर्ने हो र जबसम्म यो कानुन संशोधन हुँदैनथ्यो टिआरसी गठन भएर पनि काम गर्न सक्दो रहेनछ भन्ने कुरा आठ वर्षसम्म हामीले आयोग बनाउँदा पनि यो समस्याको समाधान भएन त्यसैले सम्मान्य सभाज्यू मार्फत म माननीयज्यूको र अरू यस सम्मानित सदनलाई के निवेदन गर्न चाहन्छु भने सरकारले आयोगहरू मात्रै पालेर बस्न सक्दैनथ्यो यो समस्याको समाधान गर्न चाहन्थ्यो त्यसैले यो निर्वाचनको यो कोइन्सिडेन्टली यति बेला पर्यो तर हामी जेन्युनली नेपालको ट्रान्जिसनल जस्टिस प्रोसेसलाई लजिकल कन्क्लुजनमा पुगाउँछौँ भनेरै यो विधेयक आएको हो त्यसैले म सम्पूर्ण राजनीतिक दलहरू
माननीय सांसद सबैलाई अनुरोध गर्न चाहन्छु यो सेसनबाट यो विधेयक पारित गरौं एउटा क्रेडिबल ट्रान्जिशनल जस्टिस प्रोसेस इस्टाब्लिस गरौं र नेपालको शान्ति प्रक्रियाको बाँकी रहेको काम पूरा गरौं भन्ने कुरा म यहाँ चाहिँ निवेदन गर्दै यसका अरु तमाम विषयहरुमा दफावार छलफल हुँदाखेरिका क्रममा भोलि हामी छलफल गर्न सक्ने नै भएको हुनाले त्यतिबेला म चाहिँ के छ भन्दाखेरि सम्मानित सदनले उठाएका हरेक प्रश्नको जवाफ दिन म यहाँ उपस्थित हुनेछु भन्दै सम्माननीय सभामुख ज्यूले मलाई यो प्रश्नको क्ल्यारिफाई गर्न दिनुभएकोमा धन्यवाद व्यक्त गर्दै बिदा हुन्छु धन्यवाद माननीय सदस्यहरू अब विरोधको सूचना दिनुहुने माननीय श्री प्रेम सुवाललाई आफ्नो विरोधको सूचना फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु सभामुख महोदय यो सशस्त्र द्वन्द्वको संविधानमा लेखिएको परिभाषा र त्यस बेलाको माग मैले माग के थियो त्यो पनि अनुसूचीमा राखौँ भनेको सशस्त्र द्वन्द्वको माग त्यसकारण मन्त्रीजीले जवाफ दिनुहुँदा संविधानमा यस्तो लेखिएको छ भन्नुभयो त्यो शब्द चाहिँ सशस्त्र द्वन्द्वको मागमा छैन सशस्त्र द्वन्द्वको मागमा जे छ त्यो चाहिँ लेख्नु उपयुक्त हुन्छ भनेर मैले उठाएको थिएँ त्यसैले मैले आफ्नो यो विरोधको सूचना फिर्ता नलिने जानकारी गराउन चाहन्छु धन्यवाद माननीय श्री प्रेम सुवालले आफूले दिनुभएको विरोधको सूचना फिर्ता लिन नचाहनु भएकोले उक्त विरोधको सूचनालाई निर्णार्थ प्रस्तुत गर्दछु यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यले हुन्छ भन्नुहोला यसको विपक्षमा हुने माननीय सदस्यले हुन्न भन्नुहोला यसको विपक्षमा हुने माननीय सदस्यले हुन्न भन्नुहोस् यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यले हुन्छ भन्नुहोस् यसको विपक्षमा हुने माननीय सदस्यले हुन्न भन्नुहोस् हुन्छ भन्ने पक्षका माननीय सदस्यहरूको बहुमत भएकोले हुन्न भन्ने पक्षका माननीय सदस्यहरूको बहुमत भएकोले बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि माननीय श्री प्रेम सुवालले प्रस्तुत गर्नुभएको विरोधको सूचना बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु माननीय सदस्यहरू बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 अनुमति माग्ने प्रस्तावमाथि प्राप्त विरोधको सूचना बहुमतले अस्वीकृत भएकोले प्रतिनिधि सभा नियमावली 2075 को नियम 105 बमोजिम बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 प्रस्तुत गर्न अनुमति प्राप्त भएको घोषणा गर्दछु माननीय सदस्यहरू अब माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री श्री गोविन्द प्रसाद शर्मा कोइरालालाई बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 प्रस्तुत गर्न अनुमति दिन्छु सम्माननीय सभामुख महोदय बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन तेस्रो संशोधन विधेयक 2079 प्रस्तुत गर्ने क्रममा यसको अलिकति पृष्ठभूमि राख्ने अनुमति चाहन्छु तत्कालीन नेपाल कम्युनिस्ट पार्टी कोष्ठभित्र माओवादीले सम्बत 2052 साल फागुन 1 गतेदेखि सञ्चालन गरेको सशस्त्र द्वन्द 2063 साल मङ्सिर 5 गते नेपाल सरकार र तत्कालीन नेपाल कम्युनिस्ट माओवादी बीच सम्पन्न विस्तृत शान्ति सम्झौता पश्चात सशस्त्र द्वन्द्वको अन्त्य भएको हामी सबैलाई अवगत नै छ विस्तृत शान्ति सम्झौताको दफा 525 सशस्त्र द्वन्द्वको क्रममा मानव अधिकारको गम्भीर उल्लङ्घन गर्ने तथा मानवता विरुद्धको अपराधमा संलग्नहरूको बारेमा
सत्य अन्वेषण गर्न र समाजमा मेलमिलापको वातावरण निर्माण गर्न द्वन्द्वरत पक्षको आपसी सहमतिबाट उच्च स्तरीय सत्य निर्माण तथा मेलमिलाप आयोग गठन गर्ने उल्लेख गरिएको तथा नेपालको अन्तरिम संविधान 2063 को धारा 33 त थ र धमा राज्यको दायित्व अन्तर्गत सशस्त्र द्वन्द्वको क्रममा मारिएका परिवारहरूलाई तथा सो क्रममा घाइते भई अपाङ्ग र सशस्त्र अशक्त भएकाहरूलाई उचित राहत सम्मान तथा पुनर्स्थापनाको व्यवस्था गर्ने सशस्त्र द्वन्द्वको क्रममा बेपत्ता पारिएका व्यक्तिहरूको सम्बन्धमा गठित छानबिन आयोगको प्रतिवेदनका आधारमा त्यस्ता व्यक्तिहरूका पीडित परिवारलाई राहत उपलब्ध गराउने माननीय मन्त्री एकछिन रोकिनुस् के हो तपाईको बुझ्न पाइन सम्मानित सभा महोदय यहाँ यो विधेयक प्रस्तुत गर्ने अनुमति माग्ने प्रस्तावका लागि मन्त्री उभिनु भएको छ कि यसको सैद्धान्तिक व्याख्या या प्रश्न पार्न उभिनु भएको छ यो मैले बुझ्न सकिनँ त्यसकारणले कुन दफा अनुसार कसरी उहाँ बोलिरहनु भएको छ यो स्पष्ट हुनु पर्यो यो हाउस तपाईँ बस्नुहोस् माननीय मन्त्रीको ध्यान आकर्षण गराउँछु यो मैले विधेयक प्रस्तुत गर्नको कारण र यसको औचित्य प्रस्तुत गर्न लागेको बेहोरा सम्मान्य सभामुखज्यू मार्फत माननीय सदस्यज्यूलाई निवेदन गर्न चाहन्छु किन ल्याइयो यो संशोधनको औचित्य मानव अधिकारको गम्भीर उल्लङ्घन गर्ने तथा मानवताको विरुद्धको अपराधमा संलग्न व्यक्तिहरूको बारेमा सत्य अन्वेषण गर्न तथा समाजमा मेलमिलापको वातावरण निर्माण गर्न उच्च स्तरीय सत्य निरूपण तथा मेलमिलाप आयोग गठन गर्ने व्यवस्था गरिएको थियो वर्तमान नेपालको संविधानले पनि शान्ति प्रक्रिया सम्बन्धी कार्यहरू यसै संविधान बमोजिम भए गएको मानिनेछ भन्ने उल्लेख गरेबाट यस प्रक्रियाको निरन्तरता दिएको व्यवस्था देखिन्छ तत्कालीन शान्ति तथा पुनर्निर्माण मन्त्रालयले व्यक्ति बेपत्ता पार्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक र सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी विधेयकलाई 2066 सालमा साबिकको व्यवस्थापिका संसदको हैसियतमा र समेत काम गर्ने संविधान सभा समक्ष पेश गरेकोमा सम्मत 2069 साल जेठ 14 गते सो संविधान सभाको स्वतः विघटन भएसँगै व्यवस्थापिका संसदमा विचाराधीन उल्लेखित विधेयकहरू स्वतः निष्क्रिय हुन पुगेका थिए नेपाल सरकार मन्त्री परिषदको सिफारिसमा सम्माननीय राष्ट्रपतिज्यूबाट 69/12/1 बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग अध्यादेश जारी भएकोमा सो अध्यादेशलाई प्रतिस्थापन गरी बेपत्ता पारिएका व्यक्तिको छानबिन तथा सत्य निरूपण तथा मेलमिलाप आयोग 2071 जारी भई हालसम्म कार्यान्वयनमा रहेको छ यसबीचमा यस ऐनमा आयोगका पदाधिकारीहरूको पदावली र आयोगको कार्यविधि थप गर्ने विषयमा केन्द्रित भई दुई पटकसम्म संशोधन भइसकेको छ भने पछिल्लो पटक 2077 साल माघ 23 गते जारी भएको अध्यादेशमा भएको व्यवस्था बमोजिम आयोगको कार्यविधि र पदाधिकारीको पदावधि समेत 79 साल असार मसान्तसम्म कायम रहेकोमा आयोगको संस्थागत निरन्तरताको लागि सो ऐनको दफा 42 दिएको अधिकार प्रयोग गरी नेपाल सरकारले आयोगको कार्यविधि सम्बद्ध 79 साल असोज मसान्तसम्म थप गरेको अवस्था छ सम्माननीय सभामुख महोदय बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 बमोजिम पहिलो पटक मिति 2071/10/27 बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग गठन भएका थिए ती आयोगहरूले करिब 4 वर्षको अवधि व्यतीत गरे तापनि शान्ति प्रक्रियाको काम टुङ्गोमा पुग्न नसकेकाले नेपाल सरकारले पुनः 76/10/6 दुवै आयोगको अध्यक्ष तथा सदस्यको नियुक्ति गरेकोमा निजहरूको पदावधि पनि यही 79 साल असार मसान्तमा समाप्त भई आयोगहरू पदाधिकारीहीन हुन पुगेको अवस्था छ भने शान्ति प्रक्रियाको काम अध्यावधि बाँकी रहेको छ सम्मानित सर्वोच्च अदालतबाट संक्रमणकालीन न्यायसँग सम्बन्धित विभिन्न मुद्दामा दिएको आदेश निर्देशन र व्याख्याको प्रतिरूप नहुने गरी बेपत्ता पारिएको व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग 2071 परिमार्जन गर्न निर्देशनात्मक आदेशहरू भएका छन् भने द्वन्द्व पीडित अधिकारकर्मी नागरिक समाज तथा अन्तर्राष्ट्रिय समुदायबाट समेत नेपाल सरकारलाई विद्यमान ऐनमा संक्रमणकालीन न्यायका सिद्धान्त अन्तर्राष्ट्रिय मानव अधिकार तथा मानवीय कानुनको सिद्धान्तको आधारमा द्वन्द्व पीडितलाई केन्द्रबिन्दुमा राखेर संशोधन गर्न महत्त्वपूर्ण सुझाव प्राप्त भएका छन् कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले 79 साल जेठ र असारमा सातै प्रदेशमा द्वन्द्व पीडित र नागरिक समाजका प्रतिनिधिहरूसँग प्रदेश स्तरमा र राष्ट्रिय स्तरमा समेत द्वन्द्व पीडित तथा नागरिक समाजका अगुवा प्रतिनिधिसँग परामर्श कार्यक्रम सञ्चालन गरेको थियो उल्लेखित परामर्श कार्यक्रममा राष्ट्रिय मानवाधिकार आयोगका सदस्य तथा वरिष्ठ अधिकृतहरू कर्मचारीहरूबाट अनुगमन भएको थियो भने संक्रमणकालीन न्यायको क्षेत्रमा कार्यरत गैर सरकारी संस्थाहरू नेपाल स्थित कुटनीति नियोगका प्रतिनिधिहरू द्वन्द्व पीडित तथा नागरिक समाजका प्रतिनिधिहरूको सहभागिताको प्रभावकारिता र परामर्श सम्बन्धी प्रक्रियाको सम्बन्धमा प्रवेशन गरिएको थियो साथै प्रदेश र राष्ट्रिय स्तरको परामर्श कार्यक्रमबाट प्राप्त सुझावहरू तथा विभिन्न समयमा द्वन्द्व पीडित नागरिक समाजका प्रतिनिधि र अधिकार कर्मीहरूले नेपाल सरकारलाई दिनुभएको ज्ञापन पत्र मागपत्र सुझाव तथा ध्यानाकर्षण तथा अन्तर्राष्ट्रिय समुदायले राष्ट्रिय र अन्तर्राष्ट्रिय मञ्चहरूमा व्यक्त गरेका चासो समेतलाई दृष्टिगत गरी
बेपत्ता पारिएको व्यक्तिको छानबिन सत्येन्द्र मित्र तथा मेलमेला आयोग तेस्रो संशोधन विधेयक तयार गरिएको बेला अनुरोध गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, बेपत्ता पारिएको व्यक्तिको छानबिन आयोग र सत्येन्द्र मित्र तथा मेलमेला आयोगको कार्यविधि र दुवै आयोगको अध्यक्ष र सदस्यहरूको पदावधि समाप्त हुन गइरहेको र दुवै आयोगबाट सम्पादन हुनुपर्ने शान्ति प्रक्रिया काम बाँकी रहन गएको सन्दर्भमा संक्रमणकालीन न्यायलाई तार्किक निष्कर्षमा पुर्याउन नेपालको अन्तरिम संविधान विस्तृत शान्ति सौदा नेपालको संविधान सर्वोच्च अदालतबाट प्रतिवादी सिद्धान्त तथा निर्देशनात्मक आदेश अन्तर्राष्ट्रिय मानव अधिकार तथा मानवीय कानूनको विश्वव्यापी मान्यता संक्रमणकालीन न्यायका सिद्धान्त पीडित र सरकारवालाबाट व्यक्ति प्राप्त भएका सुझावको आधारमा तयार गरेको प्रस्तुत बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन 2071 संशोधन गर्न बनेको विधेयक यस सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, प्रतिनिधि सभाको अर्को बैठक 2079 भदौ 13 गते सोमबार बिहानको 11 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।